नमस्कार साथीहरू पिएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू पिएससी प्रिपरेसन क्लासमा आज हामी जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या व्यवस्थापन पढ्नेछौँ। नेपालको जनसङ्ख्याको स्थिति, जनसङ्ख्या वितरण, जनसाङ्ख्यिकी तत्त्व, प्रक्रिया र मापन। जनसङ्ख्या निश्चित भौगोलिक सिमानाभित्र बसोबास गर्ने कुनै एक निश्चित समयको मानिसको सङ्ख्या नै जनसङ्ख्या हो। जनसङ्ख्याको प्रभावक तत्त्वहरूका रूपमा जन्म, बसाइसराई र मृत्युलाई लिइन्छ। आधुनिक राज्यको एक महत्त्वपूर्ण तत्त्व तथा अवयव हो जनसङ्ख्या। जनतामै सार्वभौम सत्ता र राजकीय सत्ता निहित हुने वर्तमान लोकतान्त्रिक शासनमा जनता नै शासनका मालिक हुन्। यस मानेमा पनि जनसङ्ख्या महत्त्वपूर्ण पक्ष हो भन्ने बुझिन्छ। जनसाङ्ख्यिकी जनसङ्ख्याको अध्ययन गर्ने विज्ञान तथा शास्त्र हो। जनसाङ्ख्यिकी कुनै पनि स्थानको जनसङ्ख्याको आकार, आधार, परिवर्तन, संरचना आदिको वैज्ञानिक अध्ययन गर्ने शास्त्र नै जनसाङ्ख्यिकी हो। जनसङ्ख्याको वास्तविकताको अध्ययन खोज गरी जनसङ्ख्याको उचित व्यवस्थापनमा सघाउ पुर्याउने अध्ययनका रूपमा यसलाई अर्थ्याउन सान्दर्भिक हुन्छ। जनसङ्ख्या वितरण, परिचय, भूगोल, जाति, भाषा, धर्म आदि आधारबाट जनसङ्ख्याको विभाजन नै जनसङ्ख्या वितरण हो। जनसङ्ख्या वितरण देशको कुल जनसङ्ख्या कुन क्षेत्रमा कति भनी निर्धारण गर्ने आधार हो। नेपालमा पनि भूगोल, विकास क्षेत्र, धर्म, जाति, भाषा आदिका आधारमा बनाई राष्ट्रिय जनगणना 2068 ले जनसङ्ख्या वितरणको स्थितिलाई उल्लेख गरेको छ, जसलाई देहानुसार उल्लेख गर्न सकिन्छ। हिमाली क्षेत्र 6.73%, पहाडी क्षेत्र 43.01%, तराई क्षेत्र 52.27%, कुल 100% जनसङ्ख्या रहेको छ। विकास क्षेत्रको आधारमा विकास क्षेत्र पूर्वाञ्चल 21.93%, मध्यमाञ्चल 36.54%, 45%, पश्चिमाञ्चल 18.6%, मध्यपश्चिमाञ्चल 13.39%, सुदूरपश्चिमाञ्चल 9.63%, कुल 100%। जातिगत आधारमा क्षेत्री 16.6%, ब्राह्मण 12.2%, मगर 7.1%, थारू 6.6%, तामाङ 5.8%। धर्मको आधारमा हिन्दू 81.3%, बौद्ध 9.0%, मुस्लिम 4.4%, किराँती 3.0%, किराँत 1.4%। भाषागत आधार नेपाली 44.6%, मैथिली 11.7%, भोजपुरी 6%, थारू 5.8%, तामाङ 5.1%। जनसाङ्ख्यिकी तत्त्वहरू जनसङ्ख्या संरचनामा असर पुर्याउने तथा प्रभाव पार्ने तत्त्वहरूलाई नै जनसाङ्ख्यिकी तत्त्व भनिन्छ। कुनै पनि एक एकाइ क्षेत्रभित्रको जनसाङ्ख्यिक संरचना परिवर्तन र प्रभाव ल्याउने कारकहरू नै जनसाङ्ख्यिक तत्त्व हुन्। जनसाङ्ख्यिक तत्त्वभित्र जन्म, मृत्यु र बसाइसराई पर्दछन्। यी तीन तत्त्वहरूले हरेक स्थानको जनसङ्ख्यामा असर र परिवर्तन ल्याइरहेको हुन्छ। एउटा आदर्श जनसङ्ख्या व्यवस्थापन गर्न यी तत्त्वहरूको अध्ययन र तदनुसार जनसङ्ख्या व्यवस्थापन योजना तय गर्नुपर्दछ। जनसाङ्ख्यिक तत्त्वहरूको अध्ययन र विश्लेषण बिना तय गरिएको जनसङ्ख्या व्यवस्थापनको योजनाले त्यस देशको आदर्श जनसङ्ख्या कायम गर्न सक्दैन। जनसाङ्ख्यिक प्रक्रिया हरेक स्थानको जनसङ्ख्या संरचनाको निर्माण प्रक्रियालाई जनसाङ्ख्यिक प्रक्रिया भनिन्छ। कुनै पनि स्थानको
जनसङ्ख्याको संरचना जन्ममृत्यु र बसाइसराईबाट हुने भएकाले यिनै जनसाङ्खिक तत्त्वहरू नै जनसङ्ख्या संरचनाका प्रभावक तथा निर्धारक पनि हुन्। जनसङ्ख्या संरचनामा जन्मले त्यसको आकारमा बढोत्तरी ल्याउने, मृत्युले घटोत्तरी ल्याउने र बसाइसराईले छाडेको स्थानमा घटोत्तरी र गएको स्थानमा बढोत्तरी ल्याउने अवस्था हुन्छ। यही जनसङ्ख्या संरचनामा निरन्तर भइरहने चक्र परिचक्रहरूको समग्रता नै जनसाङ्खिक संरचना हो। जनसाङ्खिक प्रक्रियालाई देहाय अनुसार उल्लेख गर्न सकिन्छ। जन्म प्रक्रिया जनसङ्ख्या आकारमा वृद्धि ल्याइरहेको हुन्छ, साथै मृत्यु र बसाइसराई खाडललाई पूर्णता दिइरहेको हुन्छ। यो जनसङ्ख्या संरचनामा निरन्तर भइरहने शाश्वत प्रक्रिया हो। यो जनसङ्ख्या संरचना र सोको निरन्तरतामा आवश्यक पनि हुन्छ। मृत्यु प्रक्रिया मरण तथा मृत्यु अस्वाभाविक छ। यसले जनसङ्ख्या संरचनालाई आदर्शतम बनाउन जनसङ्ख्याको आकारलाई घटाइरहेको हुन्छ। आदर्शतम जनसङ्ख्या संरचना कायम गर्न यसको अति महत्त्व रहन्छन्। अन्यथा यो प्रक्रिया नहुँदो हो त जनसङ्ख्या वृद्धिले जनसङ्ख्या संरचना थेग्न नसकिने बन्न कतिखेर लाग्थ्यो होला र यसर्थ यो पनि निरन्तर घटित भइरहने जनसाङ्ख्यिकी प्रक्रिया हो। बसाइसराई प्रक्रिया मानिस आवश्यकता, बाध्यता, आकर्षण, विकर्षण, अनुकूलता तथा प्रतिकूलता आदि विविध कारणहरूबाट बसाइसराई गरिरहेका हुन्छन्। यो पनि हरेक जनसङ्ख्या संरचनाभित्र निरन्तर चलिरहने प्रक्रिया हो। यसले जनसङ्ख्या संरचनालाई प्रभाव पार्दछ। उचित र यथोचित मात्राको बसाइसराईले जनसङ्ख्या संरचनालाई सकारात्मक नै प्रभाव पारेको हुन्छ भने अनियन्त्रित बसाइसराई आदर्शतम जनसङ्ख्या संरचना निर्माण तथा जनसङ्ख्या व्यवस्थापनको चुनौती हुन्छ। जनसाङ्खिक मापन जनसङ्ख्या संरचनाको तथ्याङ्क वा गणितीय आधारमा अध्ययन तथा विश्लेषण गर्ने कार्य नै जनसाङ्खिक मापन हो। जन्म, मृत्यु तथा बसाइसराई जस्ता जनसाङ्खिक प्रक्रियाबाट हुने जनसङ्ख्याको परिवर्तनलाई विभिन्न सूत्रहरूको उपयोग गरी मापन गर्ने कार्य नै जनसाङ्खिकी मापन हो। यो जन्म, मृत्यु र बसाइसराई दरको मापन गरी जनसङ्ख्या विश्लेषण गर्ने प्रक्रिया पनि हो। जनसाङ्खिकी मापनलाई देहायका सूत्रमार्फत उल्लेख गर्न सकिन्छ। प्रजनन जन्मको मापन। कोरा जन्मदर कुनै वर्षमा जन्मेको जीवित शिशुहरूको सङ्ख्या बटा त्यस वर्षको मध्यतिरको कुल जनसङ्ख्या गुणे 100। सामान्य प्रजनन दर कुनै वर्षका जीवित शिशुको सङ्ख्या बटा त्यस वर्षको मध्यतिरको महिलाको कुल सङ्ख्या गुणे 100। उमेर विशिष्ट प्रजनन दर एक वर्षभरिमा कुनै खास उमेरका प्रजननयोग्य महिलाबाट जीवित जन्मेका शिशुको सङ्ख्या बटा त्यही उमेर समूहका महिलाको मध्य वर्षको कुल जनसङ्ख्या गुणे 100। कुल प्रजनन दर उमेर विशिष्ट प्रजनन दरको योग गुणे 5 उमेर वर्षको अन्तर बाई 1000। मृत्यु दर मापन। कोरा मृत्यु दर कुनै एक वर्षमा मरेका मानिसहरूको सङ्ख्या बटा त्यस वर्षको मध्यतिरको कुल जनसङ्ख्या गुणे 100। उमेर विशिष्ट मृत्यु दर कुनै वर्षमा कुनै उमेर समूहका मर्ने मानिसहरूको सङ्ख्या बटा उही उमेर समूहको मध्य वर्षको कुल जनसङ्ख्या गुणे 100। शिशु मृत्यु दर एक वर्षभित्रमा एक वर्षभन्दा कम उमेरका शिशुहरूको मृत्यु सङ्ख्या बटा उही वर्षमा जीवित जन्मेका शिशुहरूको कुल सङ्ख्या गुणे 1000। बसाइसराई दर मापन। अप्रवास दर खास ठाउँको निश्चित वर्षमा बसाइ गरी आउनेको सङ्ख्या बटा त्यस वर्षको मध्यतिरको कुल जनसङ्ख्या गुणे 1000। उत्प्रवासन दर
कुनै वर्षमा बसाई सरी जानेको सङ्ख्या बटा त्यस वर्षको मध्यतिरको कुल जनसङ्ख्या गुणे 1000। खास बसाई सराई दर अप्रवासीको सङ्ख्या माइनस उत्प्रवासीको सङ्ख्या बटा त्यस वर्षको मध्य वर्षको जनसङ्ख्या गुणे 1000। कुल बसाई सराई दर अप्रवासीको सङ्ख्या माइनस उत्प्रवासीको सङ्ख्या बटा त्यस ठाउँको मध्य वर्षको जनसङ्ख्या गुणे 1000। जनसङ्ख्या परिवर्तनका कारणहरू र तीव्र जनसङ्ख्या वृद्धिका असरहरू। जनसङ्ख्या परिवर्तन परिचय। जनसाङ्ख्यिकी तत्त्वहरूको कारणबाट जनसङ्ख्याको आकार, बनावट तथा संरचनामा आउने फरकपना नै जनसङ्ख्या परिवर्तन हो। जनसङ्ख्या परिवर्तन एक निरन्तर प्रक्रिया हो। यी जनसाङ्ख्यिक परिवर्तन आफैमा शाश्वत विषय पनि हो। जनसङ्ख्याको संरचनामा वृद्धि हुने र घट्ने कार्यलाई नै जनसङ्ख्या परिवर्तन भनिन्छ। जनमृत्यु र बसाइसराई जस्ता जनसाङ्ख्यिक तत्त्वहरूको कारणबाट कुनै निश्चित समयमा निश्चित स्थानमा आउने जनसङ्ख्याको फेरबदलको अवस्था नै जनसाङ्ख्यिकी परिवर्तन हो। जनसङ्ख्या परिवर्तनको अध्ययन जनसाङ्ख्यिकी तथा जनसङ्ख्या विज्ञानले गर्दछ। जनसङ्ख्या परिवर्तनका विशेषताहरू। यो निरन्तर र एक शाश्वत प्रक्रिया हो। जनसङ्ख्या संरचनाको आकार घट्ने र बढ्ने अवस्था हो। जनसङ्ख्याको प्रमुख कारक जन्म, मृत्यु, बसाइसराई हो। हरेक स्थानको जनसङ्ख्या परिवर्तनको दर फरक हुन्छ। यसले मुलुकको सामाजिक आर्थिक अवस्थामा प्रभाव पार्दछ। जनसङ्ख्या परिवर्तनका कारणहरू। जन्म। जनसङ्ख्या संरचनामा जन्मले परिवर्तन ल्याउँदछ। यो जनसङ्ख्याको संरचनामा वृद्धि ल्याउने कारक तत्त्व तथा जनसाङ्ख्यिक तत्त्व हो। विद्यमान जनसङ्ख्याको आकारलाई ठुलो बनाई यसले जनसङ्ख्यामा परिवर्तन ल्याउँदछ। मृत्यु। जनसङ्ख्या संरचनामा घटोत्तरी ल्याउने अर्को कारक भनेको मृत्यु पनि हो। यसले विद्यमान जनसङ्ख्याको आकारलाई सानो बनाउँदछ। बसाइसराई। यसले जनसङ्ख्याको आकारलाई वृद्धि र घटाउने दुवै काम गर्दछ। विद्यमान जनसङ्ख्यामा यसले बसाइसराई भएको स्थानको जनसङ्ख्या आकार घटाउने र गएको स्थानको जनसङ्ख्यालाई वृद्धि गरी परिवर्तन ल्याउँदछ। अन्य कहिलेकाहीँ प्राकृतिक प्रकोप, विपद, दुर्घटना आदिका कारणबाट पनि जनसङ्ख्या संरचनामा परिवर्तन आउँदछ। तीव्र जनसङ्ख्या वृद्धि। कुनै पनि स्थानमा कुनै निश्चित समयमा जनसङ्ख्याको बहुआयामिक ढङ्गले वृद्धि हुने अवस्था नै तीव्र जनसङ्ख्या वृद्धि हो। तीव्र जनसङ्ख्या वृद्धिले जनसङ्ख्याको आकार द्रुततर गतिमा वृद्धि हुने अवस्थालाई बुझाउँदछ। तीव्र जनसङ्ख्या वृद्धि आदर्शतम जनसङ्ख्या निर्माणको समस्या हो। जनसङ्ख्या न्यूनतम भएको अवस्थाबाहेक तीव्र जनसङ्ख्या वृद्धिले सामाजिक र आर्थिक अवस्थामा समस्या समेत ल्याउँदछ। तीव्र जनसङ्ख्या वृद्धिका कारणहरू। जनसङ्ख्या शिक्षाको अभाव, अन्धविश्वासी परम्परा, उच्च प्रजनन दर, बाल विवाह र बहुविवाह, सन्तानको आर्थिक महत्त्व, उच्च गरिबी, उच्च बाल मृत्यु दर, अव्यवस्थित बसाइसराई, प्रभावकारी जनसङ्ख्या व्यवस्थापन नीतिको अभाव। तीव्र जनसङ्ख्या वृद्धिका असर प्रभावहरू। सेवा सुविधा वितरणमा असहजता, अव्यवस्थित बसाइसराई, गरिबीमा वृद्धि, बेरोजगारी, वातावरणमा ह्रास, मूल्य वृद्धि, प्रदूषणमा वृद्धि, वन जङ्गलको विनाश, सामाजिक विसङ्गति र विकृति, जैविक विविधतामा ह्रास। तीव्र जनसङ्ख्या वृद्धि समाधानका उपायहरू। जनसङ्ख्या शिक्षा र सचेतनामा अभिवृद्धि गर्ने, अन्धविश्वासी परम्परा, मान्यता तथा लैङ्गिक विभेद अन्त्य गर्दै जाने, परिवार नियोजन संस्कृतिको विकास गरी उच्च प्रजनन दरलाई वाञ्छित सीमामा राख्ने, बाल विवाह र बहुविवाहलाई कडा कानुनी व्यवस्थासहित निरुत्साहन गर्ने, महिला सशक्तिकरण र लैङ्गिक न्यायको प्रवर्धन गर्दै सन्तानको आर्थिक महत्त्वमा सन्तुलन ल्याउने, गरिबी न्यूनीकरणका कार्यक्रमहरूलाई थप सशक्त बनाउने, उच्च बाल मृत्यु दर घटाउने,
आवश्यक कार्यक्रमहरूको विकास र विस्तार गर्ने सरकारको जनसङ्ख्या व्यवस्थापनको नीति निर्माण गरी सोको कडाइका साथ कार्यान्वयनमा उतार्ने। जनसङ्ख्या व्यवस्थापन जनसङ्ख्याको आकारलाई देशको साधन स्रोत र क्षमता अनुकूल राख्नु तथा जनसाङ्ख्यिक तत्त्वहरूको प्रभावकारी नियमन गर्नु नै जनसङ्ख्या व्यवस्थापन हो। जनसङ्ख्या व्यवस्थापन आवश्यक जनसङ्ख्या वृद्धिको न्यूनीकरण गर्ने तथा देश विकासको लागि अपुग जनसङ्ख्या भएमा आवश्यक जनसङ्ख्या वृद्धि दर कायम गर्दै सन्तुलित जनसङ्ख्या कायम गर्ने कार्य हो। जनसङ्ख्यालाई प्रभाव पार्ने प्रभावक तत्त्वहरूको उचित नियन्त्रण गर्दै सेवा सुविधा अवसरले धान्ने गरी जनसङ्ख्याको परिचालन र निर्धारण गर्नेलाई समेत यसले समेट्दछ। जनसङ्ख्याको उपयुक्त व्यवस्थापन हुन नसक्दा देशको जनताले भोकमरी, अभाव, असन्तुष्टि, अव्यवस्थित जीवन भोग्नुपर्ने अवस्था सिर्जना हुन्छ। निष्कर्ष, यसर्थ व्यवस्थित जनजीवन, समाज र राष्ट्रको निर्माण जनसङ्ख्या व्यवस्थापन एक अपरिहार्य कार्य हो। जनसङ्ख्या व्यवस्थापनको औचित्य उद्देश्य जनसङ्ख्याको वाञ्छित आकार निर्धारण गर्न, साधन स्रोत, अवसर र जनसङ्ख्या बीचको त्रिपक्षीय सम्बन्धलाई प्रगाढ बनाउन, अनावश्यक जनसङ्ख्या वृद्धिलाई नियन्त्रण र आवश्यक वृद्धि दर कायम गर्न, जनसङ्ख्या र वातावरण बीचको सन्तुलनता ल्याउन, जनताको आधारभूत विकासात्मक र आकस्मिक आवश्यकताको सहज सम्बोधन गर्न, दिगो आर्थिक र सामाजिक समृद्धि हासिल गर्न। जनसङ्ख्या व्यवस्थापनका अवसर, सबल पक्ष, सम्भावनाहरू। जनसङ्ख्या सम्बन्धी दीर्घकालीन योजना हुनु, कुल जनसङ्ख्यामा 15 देखि 59 वर्ष उमेर समूहका हिस्सा उच्च रही जनसाङ्ख्यिकी लाभांश प्राप्त हुनु, देशको आर्थिक तथा सामाजिक विकासमा जनसाङ्ख्यिक लाभांशलाई उपयोग गर्न सक्ने अवस्था हुनु, सानो तथा गुणस्तरीय परिवारको अवधारणालाई अधिकांश नागरिकले आत्मसात गर्नु, जनसङ्ख्या र बसाइसराईको व्यवस्थापन एवं विकासलाई एकसाथ लैजाने कार्यमा राज्यको उच्च प्राथमिकतामा रहनु, वैदेशिक रोजगारबाट प्राप्त विप्रेषण एवं सिपलाई राज्यको प्राथमिकता प्राप्त क्षेत्रमा लगानी हुने अनुकूल वातावरण बन्दै जानु, पूर्वाधार विकास, हिमाल र पहाडी क्षेत्रमा साना सहर निर्माण, रोजगारीका अवसरको सिर्जना, एकीकृत बस्ती विकास लगायतका कार्यक्रमहरू मार्फत बसाइसराईको व्यवस्थापनमा सबैको मतैकता रहनु, जनसङ्ख्या र बसाइसराई व्यवस्थापनमा अन्तर्राष्ट्रिय समुदायको चासो बढ्दै जानु, राज्यका सङ्घ, प्रदेश र स्थानीय तहबाट जनसङ्ख्या र बसाइसराई सम्बन्धी कार्यक्रम सञ्चालन गर्न सक्ने अवस्था हुनु, जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित स्वास्थ्य सेवाहरू विस्तार हुनु, परिवार नियोजनका साधनहरूको प्रयोगकर्ता बढ्दै जानु, महिलाको शैक्षिक स्तरमा उल्लेखनीय रूपमा वृद्धि हुनु, जनसङ्ख्या व्यवस्थापन सम्बन्धमा राष्ट्रिय जनसङ्ख्या नीति 2071 तर्जुमा भई कार्यान्वयनमा रहनु। जनसङ्ख्या व्यवस्थापनका चुनौतीहरू। राष्ट्रिय नीति तथा कार्यक्रमहरू तर्जुमा गर्दा जनसाङ्ख्यिक सूचक र आर्थिक तथा भौतिक विकासका सूचकहरूबीच तारतम्यता तथा सन्तुलन कायम गर्नु, उत्पादनशील जनशक्तिलाई रोजगारीका माध्यमबाट स्वदेशमै राख्ने वातावरण सिर्जना गर्नु, स्वदेशबाट विदेश र विदेशबाट स्वदेश आई बसोबास गर्नेहरूको समुचित व्यवस्थापन गर्नु, उच्च स्तरका बढ्दो ज्येष्ठ नागरिकको जनसङ्ख्याको व्यवस्थापन गर्नु, स्वास्थ्य, शिक्षा, रोजगारी र
खानेपानी तथा जस्ता आधारभूत सुविधा सहितको एकीकृत बस्ती विकास गर्नु, सन्तुलित तथा समावेशी विकास मार्फत आन्तरिक बसाइसराईलाई व्यवस्थित गर्नु, स्थानीय तहमा जनसाङ्ख्यिक सूचना बैंकको निर्माण र विस्तार गर्नु, शहरी क्षेत्र र शहरोन्मुख क्षेत्रहरूमा कुल प्रजनन दरमा कमी आए तापनि दुर्गम ग्रामीण क्षेत्रहरूमा यस्तो दर अझै पनि उच्च रहनु, ग्रामीण क्षेत्रमा परिवार नियोजन तथा स्वास्थ्य सेवाहरू सन्तोषजनक नहुनु, आन्तरिक तथा बाह्य बसाइसराई उच्च एवं असन्तुलित हुनु, जनसङ्ख्यामा 60 वर्ष र सोभन्दा माथिको आश्रित जनसङ्ख्याको अनुपात बढ्दै जानु, उच्च आन्तरिक बसाइसराईको कारण शहरीकरण अव्यवस्थित बन्दै जानु आदि कारणले जनसङ्ख्या व्यवस्थापन चुनौतीपूर्ण रहेको छ। जनसङ्ख्या व्यवस्थापन सम्बन्धी नेपालका समस्याहरू। जनसङ्ख्या व्यवस्थापनका नीति तथा कार्यक्रमलाई सरकारी, गैर-सरकारी, निजी क्षेत्र तथा नागरिक समाजबाट आन्तरिकीकरण र समन्वय गर्न नसक्नु, तथ्यमा आधारित राष्ट्रिय नीति निर्माण गर्न प्रतिनिधिमूलक अनुसन्धान कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउन नसक्नु, गरिबी, अशिक्षा, भौगोलिक विकटता, अव्यवस्थित बसोबास र बसाइसराई तथा अप्रवासन र सामाजिक कुरीतिका कारण जनसङ्ख्या र विकासका बीच असन्तुलन हुनु, स्थिर संगठनात्मक संरचनाको अभाव हुनु, विस्तृत एवं खण्डीकृत तथ्याङ्क सहितको जनसङ्ख्या व्यवस्थापन सूचना प्रणाली व्यवस्थापना हुन नसक्नु, जनसाङ्ख्यिक लाभांशका रूपमा रहेको उत्पादनशील जनशक्तिको आन्तरिक तथा बाह्य आप्रवासनले कृषि तथा गैर कृषि क्षेत्रको उत्पादनमा नकारात्मक असर पर्नु, विकासको असन्तुलित वितरण र जलवायु परिवर्तन, प्राकृतिक प्रकोप जस्ता कारणले मानिसहरूको स्वस्फूर्त बसाइसराई प्रभावित भई जनसङ्ख्याको वितरणमा प्रतिकूल प्रभाव पर्नु, तीव्र रूपमा बढ्दै गएको शहरीकरणलाई व्यवस्थित गर्न नसक्नु, जनसङ्ख्या व्यवस्थापन, बसाइसराई, आप्रवास र विकासका बीचमा समन्वयात्मक रूपमा कार्यक्रमहरू सञ्चालन गर्न नसक्नु, जनसङ्ख्या व्यवस्थापन नीतिको व्यावहारिक कार्यान्वयन नहुनु तथा विभिन्न कठिनाइ हुनु, जनसङ्ख्या व्यवस्थापनको यथार्थ तथ्याङ्क र खोज र अन्वेषण सहितको नीति र कार्यक्रम नहुनु, अव्यवस्थित बसाइसराई एवं अनियन्त्रित शहरीकरणले समस्या निम्त्याउनु, जनसङ्ख्या वृद्धि दर विभिन्न क्षेत्र र समुदायमा असन्तुलित हुनु, जनसङ्ख्या शिक्षा र सचेतना कमजोर हुनु। जनसङ्ख्या व्यवस्थापनका लागि सुझावहरू। जनसङ्ख्याको व्यावहारिक नीतिको अवलम्बनमा जोड दिई जनसङ्ख्याको अपेक्षित अवस्था सुनिश्चित गर्ने, जनसङ्ख्याको वस्तुनिष्ठ र वैज्ञानिक तथ्याङ्क सङ्कलन गरी त्यसलाई व्यवस्थापनमा उपयोग गर्ने, अव्यवस्थित बसाइसराईलाई नियन्त्रण गर्ने, शहरीकरणलाई अस्पष्ट दीर्घकालीन सोचसहित व्यवस्थित तुल्याउने, कहीँ कम र कहीँ बढी भई असन्तुलित भएको जनसङ्ख्या वृद्धि दरलाई सन्तुलित बनाउन लक्षित कार्यक्रम सञ्चालन गर्ने, जनसङ्ख्या शिक्षा र सचेतनामा राज्यले लगानी अभिवृद्धि गर्ने, विकासलाई सन्तुलित, समन्यायिक र समावेशी बनाई जनसङ्ख्याको आवश्यकता सम्बोधन गर्ने, सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्य र साझेदारीतामा व्यवहारिक कार्यक्रमहरू सञ्चालन गर्ने, जनसाङ्ख्यिक लाभांश वाञ्छित उपयोग गर्ने, वैज्ञानिक कार्यक्रम बनाई राष्ट्रिय समृद्धिको लक्ष्यसँग यसलाई आबद्ध गर्ने, नागरिक आधारभूत विकासात्मक र आकस्मिक आवश्यकताहरू सम्बोधन गर्ने कार्यक्रम विकास गर्ने,
15 योजनाको रणनीतिहरू किशोर किशोरी तथा युवाहरूको सुरक्षित यौन तथा प्रजनन स्वास्थ्य, परिवार नियोजन, सुरक्षित मातृत्व र सुरक्षित गर्भपतन लगायतका सेवालाई अधिकारमुखी कार्यक्रमको रूपमा विकास गर्ने, जनसाङ्ख्यिक लाभ सदुपयोग गर्न, ज्ञान र सिपमा आधारित रोजगारीका अवसर सिर्जना गर्ने, आधिकारिक लैङ्गिक समानता र समावेशीकरणको माध्यमबाट जनसङ्ख्या र विकासमा मूल प्रवाहीकरण गर्ने नीति लिँदै विद्यमान कानुन तथा संस्थागत व्यवस्थामा सुधार ल्याउने, ग्रामीण तथा दुर्गम क्षेत्रमा एकीकृत बस्ती विकासको माध्यमबाट आन्तरिक बसाइसराई र सहरीकरणलाई व्यवस्थित गर्ने।